नमस्कार, म सन्तोष सम्गाई आज चाहिँ तपाईँहरू सामु एउटा मुक्तक दोहोरी लिएर उपस्थित भएको छु। मुक्तक दोहोरीको बारेमा भन्नुपर्दा चाहिँ, आफूलाई धोका दिएर अर्कैसँग बिहे गरेकी एकजना प्रेमिकालाई प्रेमीले चाहिँ बाटोमा अनायासै भेट्दाखेरि के कस्तो कुरा हुन्छ त उनीहरूको बिचमा, होइन? त्यसलाई समेट्ने प्रयास गरेको छु। ठ्याक्कै सबै मिल्छ नै त भन्ने होइन, होइन, सम्भावित के हुन्छ त, के कुरा हुनसक्छ, होइन, त्यसैलाई मध्यनजर गरेर चाहिँ एउटा मुक्तक दोहोरी बनाएको छु। सुरु गरिहाल्छु। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला यो च्यानललाई, होइन। फेरि फेरि पनि मुक्तक दोहोरी र मुक्तकहरू हाल्दै गर्नेछु। रमाइलो अरू अरू भिडियोहरू पनि रहनेछ यसमा, होइन। र मुक्तक सुरु गर्छु। केटाले के भन्छ त सुरुमा, होइन, त्यसपछि केटीले, त्यसपछि केटाले आलो पालो, होइन, जवाफ फर्काउँछन्। धेरै छैन, केही चार पाँच पाँच छवटा मुक्तक जोड्छु, होइन, कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। मुक्तक सुरु गर्छु। केटाले सुरु गर्छ, होइन, आदर्शका गफ धेरै खोक्नु पर्दैनथ्यो, थर्काएर मेरो पाइला रोक्नु पर्दैनथ्यो। आदर्शका गफ धेरै खोक्नु पर्दैनथ्यो, थर्काएर मेरो पाइला रोक्नु पर्दैनथ्यो। तिम्रै खुसी चाहन्छु म, बुझे भए तिमीले, तिम्रै खुसी चाहन्छु म, बुझे भए तिमीले। फेसबुकमा मलाई ब्लक ठोक्नु पर्दैनथ्यो, फेसबुकमा मलाई ब्लक ठोक्नु पर्दैनथ्यो। पीडा दिई मन मुटु पोलिदिन्छौ कि डर थियो, पहिले झैँ नै जथाभावी बोलिदिन्छौ कि डर थियो। पीडा दिई मन मुटु पोलिदिन्छौ कि डर थियो, पहिले झैँ नै जथाभावी बोलिदिन्छौ कि डर थियो। श्रीमानले म्यासेज हेरी रिसाउँदा तिमीसँग, श्रीमानले म्यासेज हेरी रिसाउँदा तिमीसँग, हामी बिचको वास्तविकता खोलिदिन्छौ कि डर थियो, हामी बिचको वास्तविकता खोलिदिन्छौ कि डर थियो। देखाइ उल्टै मेरो गल्ती, छाडेको बदलामा ठानी यसलाई चलन चल्ती, छाडेको बदलामा देखाइ उल्टै मेरो गल्ती, छाडेको बदलामा ठानी यसलाई चलन चल्ती, छाडेको बदलामा तिम्रो घरमा आगो झोसी रमिते भन्न सक्छु म, तिम्रो घरमा आगो झोसी रमिते भन्न सक्छु म। रित्याएर मेरो खल्ती छाडेको बदलामा, रित्याएर मेरो खल्ती छाडेको बदलामा। हिजो अस्ति यी आँखामा फुलो रहेछ भने, प्रेम भन्नु पनि सिन्दुरको धुलो रहेछ भने, हिजो अस्ति यी आँखामा फुलो रहेछ भने, प्रेम भन्नु पनि सिन्दुरको धुलो रहेछ भने। तिमीसँग छुटेपछि मन बुझाउने गरेकी छु, तिमीसँग छुटेपछि मन बुझाउने गरेकी छु। रहरभन्दा बाध्यता नै ठुलो रहेछ भने, रहरभन्दा बाध्यता नै ठुलो रहेछ भने। अब केटा अलि नरम हुन्छ। तिम्रै खुसीमा बहन पाऊँ अरू चाहिँदैन, हेला नै गरे नि सहन पाऊँ अरू चाहिँदैन। तिम्रै खुसीमा बहन पाऊँ अरू चाहिँदैन, हेला नै गरे नि सहन पाऊँ अरू चाहिँदैन। रिसाए नि खुसाए नि आफ्नो मान्छे आफ्नै हुन्छ, रिसाए नि खुसाए नि आफ्नो मान्छे आफ्नै हुन्छ। सधैँ बोलिरहन पाऊँ अरू चाहिँदैन, सधैँ बोलिरहन पाऊँ अरू चाहिँदैन। त्यसपछि केटीले यसो भन्छ अनि टुङ्गिन्छ, होइन। एक्लै हुँदा म घरमा कुरा गरौँला, परेर पहिले झैँ भरमा कुरा गरौँला। एक्लै हुँदा म घरमा कुरा गरौँला, परेर पहिले झैँ भरमा कुरा गरौँला। फेसबुक त खाडीबाट श्रीमानले हेर्नुहुन्छ, फेसबुक त खाडीबाट श्रीमानले हेर्नुहुन्छ। एड गर न भाइ परमा कुरा गरौँला, एड गर न भाइ बरमा कुरा गरौँला। यति हुन्छ र टुङ्गिन्छ, होइन। हस्, धन्यवाद। कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला।